So यहाँनिर Valentino को फोटो खिच्न आँटेको. My first ever Valentino. यहाँ Gina is behind the scene as always. Natural गर्ने कि स्टुडियो गर्ने कि नेचुरल गर्ने दुईटै गर्नु न मैले एउटा गर्छु फुल बडी त ननिकाल्ने हैन जस्तो भए पनि हुन्छ तिमीलाई एडिट गर्नु भिडियो खिच्दै हो ले Oh my god, ring त लाग्यो. Okay, before I wrap up this video, shout out to you, Gina. Come here, Gina, for helping me as always. Big shout out to her. Follow her on Instagram if you wanna get in touch with her. So, bye. Thank you. Behind the scene, always helping me. Hey guys. Hey guys, Namaste. स्वागत छ मेरो च्यानलमा फेरि पनि. Thank you so much for watching. So आज चाहिँ as you can see by title, आज चाहिँ म PR unboxing गर्ने छु. यहाँनिर हेर्नु न कि यति धेरै पोका आएको छ. अनि बेसिकली यो सबै चाहिँ मेरो लागि चाहिँ लाइक फ्री स्पोन्सरशिप हो. त्यसैले मैले सँगै गरेको. नर्मली चाहिँ लाइक पेड कोलाबोरेसनहरु चाहिँ म आजकल चाहिँ पेड कोलाबोरेसनहरु चाहिँ छुट्टै भिडियो बनाउँछु भनेर सोचेको छु. अनि यो चाहिँ सबै गिफ्ट हो. अनि तपाईहरुलाई पनि देखाउँ भनेर. सो तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भने हेरिराख्नुहोस् ल. अनि मेरो छोराले मलाई यहाँ हेल्प गर्दैछ. अनि छोरासँगै म आज अनबक्सिङ गर्छु. आउने हो? आउँदैन. आउनु हुँदैन भन्छ. त्यहाँ जिस्काएको तपाईलाई. ल, सुरुमा मेरो छोराले के खोल्दैछ? म यो पोका माथि छ. घाम आयो. आज चाहिँ घाम पानी भइरहेछ. वेदर सो मेरो छोरा कति सुतेछ हेर्नु. Oh, पानी पर्यो. Sorry about that. खै निकाल्न सकिन है म. के रहेछ? Says thank you over here. यो चाहिँ मलाई गिफ्ट दिनु भएको. मलाई प्यारो मेरो भ्युअर्सले चाहिँ उसको नन्दलाई उसको बिजनेस सपोर्ट गरेको किनेर मलाई पठाइदिएको. सो थ्याङ्क यू सो मच. एकछिन पापा एकछिन अर्को खोल्दै गर नि त तपाईँ. मैले त कसरी खोलेछु. सरी गाइस. सो बेसिकली यस्तो रहेछ. अनि कार्ड पनि पठाइदिनु भएको रहेछ. अनि कार्डमा चाहिँ इट सेज डियर SUNUK, thank you for supporting my small business from Chiring Lama Guru. Oh, thank you so much. थाले गर्न नि प्याक. सो उहाँले चाहिँ मलाई कस्तो मजाको झुम्का पठाउनु भएको रहेछ. यो झुम्का चाहिँ के भन्छ पिज्जा के केस खालको चुरा भन्छ नि. पिज्जा र के भन्ने. कस्तो राम्रो रहेछ बोजू हेर्ने. अनि अर्को चाहिँ ल यो त छुट्टेछ. कान्ता लान्छ नि होला नि.
सरी गाइस यो त छुट्टेछ बिचारा किन नलाउनु भयो भनेर सोध्नुहुन्छ होला तर कसरी छुट्टेको रहेछ यो यस्तो पहिले साबुटरमा किनेर या थ्याङ्क यू सो मच अनि उहाँलाई सपोर्ट गर्नुहुन्छ भने म स्क्रिनमा राख्नेछु उहाँको बिजनेस अर इन्स्टाग्राम ह्यान्डल सो प्लिज डु एन्ड सपोर्ट स्मल बिजनेस अनि यो अर्को चाहिँ मलाई बोनस लुकले पठाइदिनु भएको हो बोनस लुक चाहिँ इट्स दे आर लाइक जेन्युन प्रोडक्ट्स होइन सोर्स फ्रम इटली उहाँ चाहिँ लाइक एकदमै धेरै डिस्काउन्टहरू भएको सामानहरू पाउँछ सो प्लिज डु चेक इट आउट लाइक दे आर लाइक 100% जेन्युन भन्नुभएको सो कानमा सुन यो चाहिँ के रहेछ डाइनामिक ननिकाल न खै थाहा छैन बेबी तपाईँको हो जस्तै लाग्यो थ्याङ्क यू सो मच यो चाहिँ मेरो छोराको जुत्ता रहेछ त्यसलाई पठाउनु भएको रहेछ यो चाहिँ लाइक इट्स फिल सो लाइक स्टडी लाइक एकदमै बलियो खालको सो एकदमै धेरै युज हुन्छ अनि यतानिर चाहिँ इन सोल कम्फर्ट मेमोरी फर्म पनि रहेछ ओ हाउ नाइस अफ यु गाइस बोनस लुक अनि बोनस लुकले चाहिँ अर्को चिज पनि पठाउनु भएको रहेछ दुईटा पठाउनु भएको रहेछ अनि के रहेछ यो oh my god it looks like Valentino यसो हेर्दाखेरि मेलो कस्तो राम्रो क्वालिटी के oh my god okay it's हिदेशको त्यो पनि Valentino bag ल अनि I don't know what to say like thank you so much साडीहरुमा चाहिँ एकदमै राम्रो देख्छ and I don't know you can wear it oh भित्र डस्ट ब्याग पनि रहेछ यस्तो खालको oh wow so you can put your expensive bag over there अनि थाहा छैन बेबी भित्र चाहिँ यो चेन पनि रहेछ म लाएर पनि देखाउने छु तपाईहरुलाई एकछिनपछि एकछिन है छोरा ए कति लामो चेन रहेछ है छोरा so this is how the chain looks like अनि छेउमा राख्ने ठै खै बाबा Okay, so this is how it looks like inside. It is very spacious. एकदमै धेरै सामानहरु अट्छ अनि यस्तो खाको Okay. Finally, so you sorry, it's a crossover भएर बोक्नु मिल्छ. So basically this is a genuine Valentino. उहाँले भन्नुभएको छ लाइक इफ यु डोन्ट बिलिभ इट लाइक बारकोडहरु लेख्नुभयो भने चाहिँ आउँछ भनेर लेख्नु भएको छ क्या सो यस तपाईहरुलाई पनि अलिकति नक अफ प्राइसमा जेन्युइन प्रोडक्ट्सहरु किन्नु मन छ भने प्लिज हेड ओभर टु बोनसलुक चट्ट लाएर एकछिन बेबी एन्ड आइ एम सो ग्रेटफुल एन्ड थ्याङ्कफुल for Bonuslooks for sending like such a genuine quality म र हितेशको लागि thank you so much all the links gonna be down below and I believe उहाँले चाहिँ कुपन कोड पनि बनाउनु हुन्छ भनेर भन्नुभएको छ सो कुपन कोड बनाउनु भएको छ भने म स्क्रिनमा हाल्ने छु you can use the coupon code तपाईहरुलाई चलाउनु मन छ भने कुपन कोड चलाउनुहोस् अनि they are again 100% genuine sourced from Italy so don't be scared that it's fake भनेर they are like genuine
products, trust me. Even the quality feels awesome. I really love memory foam ko juta मेरो छोराको लागि. So thank you so much. So last but not the least, I believe this is a beauty product. So let's see के छ यहाँनिर है. नगर न मम्मीको के गरेको है रहेछ ए यो त यस स्टाइल पो रहेछ ए ओके सो यो चाहिँ यस स्टाइल रहेछ यो यस स्टाइलको चाहिँ अर्कोचोटि म बनाउँछु एकछिन यो अर्को पालि खोल्नुपर्छ आम सो सरी आई थट इट वाज ज्योति सिस्टर हु सेन्ड मी बट अनफर्चुनेटली इट इज नट सो आजको लागि दुईवटा मात्रै पिआर अनबक्सिङ रहेछ फेरि अर्को पनि गर्नु पऱ्यो ठिकै छ खेन्चाना सो तपाईँहरूलाई साह्रै धन्यवाद भिडियो हेरिदिएकोमा चट्टा लाएर अनि तपाईँले यो भिडियो मन पराइदिनु भयो भने प्लिज हिट thumbs up and like and subscribe for more videos like this अनि यस स्टाइल भन्दाखेरि चाहिँ मेरो गिभ अवेको त्यो प्रमोसन भिडियो मैले गरेको थिएँ नि त्यो याद आयो क्या सो तपाईँहरूले भाग लिएको छैन भने प्लिज फिल फ्री टु एन्टर माई गिभ अवे लाइक देयर विल बी 2 लकी विनर्स फिल फ्री टु टेक पार्ट अनि जुलाईको एन्डमा चाहिँ म गिभ अवे विनर चुज गर्नेछु अनि आजको लागि त्यति नै हो थ्याङ्क यू सो मच बोनस लुक एन्ड थ्याङ्क यू सो मच sister for supporting me and sending me this beautiful gift. I'm so happy to swag this. तर I'm so sorry like के भयो यो तर म हातले बुनेर सिलाउन खोज्छु मलाई चाहिँ यो ब्याड सर्भिस भनेर देखाउन खोजेको हैन genuinely I wanted to show you guys that my real reaction मेरो genuine reaction देखाउन खोजेको थिएँ अनि त्यस्तो भएछ please don't be I don't know के भन्नु sad नहुनुस् फ्युचरमा बी केयरफुल ऱ्यापहरू गर्दाखेरि बबल ऱ्यापहरूले गर्दाखेरि अलिकति राम्रो हुन्छ सो इट्स अ लेसन टु बी लर्न्ड आई वुड से डोन्ट टेक इट एज लाइक सुनु मलाई कस्तो ब्याड इम्प्रेसन देखायो मेरो स्मल बिजनेसमा त्यस्तो नभन्नुहोस् तर इट्स अ लेसन टु बी लर्न ओके सो त्यही भन्दैमा म यो भिडियो आज यता नै समाप्त गर्नेछु हि निड्स माई अटेन्सन लाइक हिज ग्राबिङ माई अटेन्सन बिकज म चाहिँ तपाईँहरूसँग मात्रै बोलेर उसलाई चाहिँ जेलस भयो जस्तो छ ओके ल छोरा थ्याङ्क यू मच भन्नु यता हेर नि त थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आल सी इन माई नेक्स्ट भिडियो च्याट्टा लाएर थ्याङ्क यू हिटु मलाई हेल्प गरेकोमा ओके बाई guys see you next time peace out Packing a gift order for dear son SUNUK.